कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष प्रचण्ड बीच आज पनि भेटवार्ता। धुम्बाराहीमा प्रचण्ड पक्षका 5 नेताको औपचारिक छलफल। भारतीय उच्च पदस्थ व्यक्तिहरूको धमाधम नेपाल भ्रमण र प्रमुख र सेना प्रमुखको भ्रमणपछि अब विदेश सचिव आउँदै। तिहारमा झिलिमिली बत्तीको व्यापार 70%ले कम हुने, बत्तीको आयातमा 40%ले कमी। कोरोनाले सबै खेलका तालिका प्रभावित, खेलाडीहरू निराश। र अमेरिकी बहुराष्ट्रिय फर्मा कम्पनी फाइजरले बनाएको कोभिड-19 विरुद्धको खोप 90% प्रभावकारी रहेको दावी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 5,13,39,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 12,71,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3,61,39,000 नाघेको छ। यता नेपालमा सोमबार कोरोनाका कारण 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको कुल संख्या 1,148 जना पुगेको छ। त्यस्तै आज देशभर 2,736 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,79,760 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 38,035 पुगेको छ। सोमबार 853 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,60,577 जना पुगेको छ। आजको पीसीआर परीक्षण 12,960 रहेको छ भने आजसम्म जम्मा पीसीआर परीक्षण 15,64,214 रहेको छ। आज काठमाडौँ उपत्यकामा 1,420 जनामा संक्रमण पुष्टि भएको छ। आज मात्र काठमाडौँ जिल्लामा 1,141, भक्तपुरमा 86 र ललितपुरमा 196 जना नयाँ संक्रमित थपिएका हुन्। यससँगै उपत्यकामा कुल संक्रमितको संख्या 91,575 जना पुगेको छ। अब पूरा समाचार। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 90,155 जना पुगेको छ। अब पूरा समाचार। गत डिसेम्बरमा चीनको वुहान शहरबाट फैलिएको कोरोना भाइरसले विश्वभर आतंक मचाइरहेको छ। यति बेला विश्वभरका चिकित्सक तथा अनुसन्धानकर्ताहरू यसको भ्याक्सिनका लागि खोज अनुसन्धानमा जुटेका छन्। सयौं भ्याक्सिनहरूको विभिन्न चरणमा परीक्षण भइरहेको छ। तर अमेरिकी बहुराष्ट्रिय फर्मा कम्पनी फाइजरले बनाइरहेको कोभिड-19 विरोधी भ्याक्सिन 90% भन्दा धेरै प्रभावकारी रहेको दावी गरिएको छ। हेरौं पूरा समाचार। अमेरिकी कम्पनी फाइजर र जर्मन औषधि निर्माता बायोन्टेकको सहकार्यमा कोभिड-19 विरुद्धको भ्याक्सिन तयार भएको छ। तेस्रो चरणको क्लिनिकल परीक्षणमा यो भ्याक्सिनले कोभिड विरुद्ध शरीरको प्रतिरोधात्मक क्षमतामा वृद्धि भएको जनाइएको छ। यसलाई खोपको विकासमा उल्लेखनीय सफलताका रूपमा हेरिएको छ। हाल विश्वभर करिब 2 दर्जन खोप अन्तिम अर्थात् तेस्रो चरणमा पुगेका छन्। तर सकारात्मक परिणाम देखाउने यो भ्याक्सिन पहिलो भएको निर्माणकर्ताहरूको दाबी छ। फाइजर कम्पनीका अनुसार यो भ्याक्सिन 6 देशका 44,000 जना स्वयंसेवकहरूमा परीक्षण गरिएको थियो। भ्याक्सिन दिइएपछि स्वयंसेवकहरूको स्वास्थ्यमा कुनै ठूलो खतरा थिएन। यो हाल तेस्रो चरणको परीक्षणमा छ। अमेरिका, जर्मनी, ब्राजिल, अर्जेन्टिना, दक्षिण अफ्रिका र टर्कीमा खोप परीक्षण गरिएको थियो। यसरी भ्याक्सिन लगाइएको मध्ये 90% भन्दा बढीलाई सुरक्षा प्रदान गर्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनीहरूमा सुरक्षा सम्बन्धी कुनै किसिमको समस्या आएको थिएन।
उनीहरूमा कोरोनाको कुनै लक्षण पनि थिएन। एकजना व्यक्तिलाई भ्याक्सिनको 2 डोज आवश्यक पर्नेछ। यसको दोस्रो डोज दिएको 7 दिनपछि 90%लाई कोरोना भाइरस सङ्क्रमणबाट सुरक्षा प्राप्त भएको देखिएको थियो। यो खबर आफ्नो लागि सम्भावित उत्कृष्ट नतिजा भएको बायोन्टेकका सह-संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत युगर सहिनले बताए। भ्याक्सिन उत्पादक कम्पनीले सोमबार विज्ञान र मानव जगतमा 9 नोभेम्बरको दिनलाई ऐतिहासिक भनेका छन्। फाइजर खोप अनुसन्धान तथा विकास प्रमुख क्याथरिन जोन्सेनले यो ऐतिहासिक क्षण भएको बताएका छन्। यस्तै फाइजर कम्पनीका डाक्टर तथा प्रमुख अल्बर्ट बाउडलारले अन्तिम नतिजातर्फ उन्मुख भइरहेको बताएका छन्। यसैगरी बायोन्टेकका संस्थापक तथा प्राध्यापक युगर सहिनले अहिलेको नतिजा कोसेढुङ्गा भएको बताएका छन्। भ्याक्सिन उत्पादक कम्पनी फाइजर र बायोन्टेकले ठूलो सङ्ख्यामा यसको उत्पादनको लागि दिनरात काम गरिरहेको जनाएको छ। यो वर्षको अन्त्यसम्ममा 5 करोड डोज उत्पादन गर्ने अपेक्षा गरिएको छ। सन् 2021 को अन्त्यसम्ममा 1 अर्ब 30 करोड डोज उत्पादन र वितरण गर्न सक्ने उक्त कम्पनीले विश्वास लिएको छ। त्यसका लागि यो महिना नोभेम्बर अन्तसम्ममा यसको प्रयोगका लागि आवश्यक अनुमति पाउन आवेदन दिने योजना बनाएका छन्। यसले नियामकहरूको अनुमति पाएमा खोप यस वर्षको अन्त्यसम्ममा उपलब्ध हुने बताएको छ। फाइजरको यो भ्याक्सिनको नतिजा अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA ले कोभिड-19 विरोधी खोपलाई अनुमति दिनका लागि तोकेको मापदण्डभन्दा निकै धेरै छ। प्लेसबो नियन्त्रित परीक्षणमा खोपको प्रभावकारिता कम्तीमा पनि 50% हुनुपर्ने मापदण्ड FDA को छ। भ्याक्सिनलाई -80 डिग्री सेल्सियसमा भण्डारण गर्नुपर्ने भएकाले त्यसको ओसार पसारमा चुनौती हुन सक्ने जानकारहरू बताउँछन्। कोरोना महामारी नभएको भए अहिले खेलकुदको माहौल निकै उचाइमा हुन्थ्यो। कतार विश्वकप फुटबल छनौट खेलले फुटबलको माहौल बनाउँदा क्रिकेटको अन्तर्राष्ट्रिय भ्रमणले नेपाली खेलकुद चर्चित हुने थियो। राष्ट्रिय खेलाडीहरू फागुनको तेस्रो साता गण्डकी प्रदेशमा तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तीव्र तयारीमा व्यस्त हुन्थे। तर कोरोनाले वर्षभरिको तालिका प्रभावित गराउँदा खेलाडीदेखि पदाधिकारीमा नैराश्यता छाएको छ। हेरौँ पुरा समाचार। कोरोना महामारी नभएको भए अहिले खेलकुदको माहौल निकै उचाइमा हुन्थ्यो। कतार विश्वकप फुटबल छनौट खेलले फुटबलको माहौल बनाउँदा क्रिकेटको अन्तर्राष्ट्रिय भ्रमणले नेपाली खेलकुद चर्चित हुने थियो। राष्ट्रिय खेलाडीहरू फागुनको तेस्रो साता गण्डकी प्रदेशमा तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तीव्र तयारीमा व्यस्त हुन्थे। तर कोरोनाले वर्षभरिको तालिका प्रभावित गराउँदा खेलाडीदेखि पदाधिकारीमा नैराश्यता छाएको छ। कोरोना भाइरसको महामारीले तय भएका खेलकुद तालिका पनि प्रभावित भएका छन्। फुटबलको विश्वकप छनौट तालिका अन्तिम समयमा आएर स्थगित हुँदा खेलाडीमा निराशापन छाएको छ। सरकारले गर्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिता पनि अन्योलमा परेको छ। पोखरामा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताबारे कोभिडका कारण अन्योल भएको र बोर्ड बैठकपछि मात्र थाहा हुने राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले बताए। इन्टरनेसनल पार्टिसिपेट हुने सन्दर्भमा पनि इन्टरनेसनल डेट पनि हामीले सोचेअनुसार कुनै पनि नहोला वा त्यस्तो कालखण्डमा हामी सबै सचेत रह्यौँ भने वा क्रियाशील रह्यौँ भने हामी 1 महिनामा सबै तयारी पुरा गर्न सक्छौँ। त्यो मानसिकतासहित त्यो मनोबलसहित अगाडि बढ्नुपर्छ। राष्ट्रिय खेलकुद परिषद त्यसको फुल कमिटी अध्यक्षदेखि अन्तिम सदस्यसम्म हामी त्यसरी लाग्नुको विकल्प छैन। आगामी क्यालेन्डरका सन्दर्भमा वा 9औं राष्ट्रिय गेमको सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक तिहारको आसपासमा तिहार लगत्तै हामी बस्छौँ। त्यसले आगामी 1 वर्ष 5 वर्ष र 20औं वर्षका आफ्ना कार्ययोजनाहरू पनि तय गर्छ। त्यसले अहिले नयाँ लागू भएको त्यसका नियमावलीहरू लगायत सबै पूर्ण गर्नुपर्ने विषयवस्तुहरूलाई पनि पूर्णतामा लैजान्छ। आगामी विकासका योजनाहरूका सन्दर्भमा पनि त्यसले फुल बढीले छलफल गर्छ र सामूहिकतामा खेलकुदको योजना निर्माण भन्ने मानेमा हिजो जसरी राष्ट्रिय खेलकुद परिषद चल्न सकेको थिएन अब फरक ढङ्गले चल्छ। र त्यो बैठकमा जोड मैले यहाँलाई भने जस्तै 9औं राष्ट्रिय खेलकुद अनिवार्य गर्नका निमित्त कसले के कुर्बानी बेहोर्नुपर्छ
प्रधानमन्त्रीले राष्ट्रिय खेलकुद परिषदलाई के भनेर सम्बोधन गर्नुपर्छ, अर्थमन्त्रीले के भनेर सम्बोधन गर्नुपर्छ, सबैलाई गर्ने गराउने वा निवेदन रिक्वेस्ट गर्ने र खेलकुद अनिवार्य गर्ने भन्ने मनसायसहित हामी अगाडि बढ्न सक्छौँ, बढ्न सक्नेछौँ। यसअघि पूर्वाधारको चुनौतीका बावजुद पनि प्रतियोगिता सञ्चालन गरी समापन भएका उदाहरण छन्। तर पोखराको आयोजनामा पूर्वाधारको समस्या नहुने पनि कोइरालाले बताए। उनले खेलकुद चलायमान बनाउनका लागि खेलाडीदेखि सम्बन्धित सङ्घबाट तत्परता देखाउनु पर्ने र सहयोगका लागि परिषद तयारी रहेको स्पष्ट पारे। मुखैमा आएको फ्रेन्चाइज क्रिकेट लिएर एभरेस्ट प्रिमियर लिग रोकियो। तालिका रहेको पोखरा प्रिमियर लिग पनि कोरोनाको चपेटामा पर्यो। साथै मफसलमा हुने धेरै गोल्ड कपदेखि फुटबलका डिभिजन लिगहरूमा कोरोनाको असर देखियो। छिटफुट बाहेक एकलदेखि युगलसम्मका खेलकुद गतिविधि अझै फर्कन सकेका छैनन्। महामारी मापदण्ड अपनाउँदै खेलमा फर्कने वातावरण खेलाडीदेखि खेलसँग सम्बन्धित पदाधिकारीहरूले खोजी गरिरहेका छन्। खेलकुदलाई चलायमान बनाउन पहल भइरहेको उपाध्यक्ष कोइरालाले बताए। समयमै भन्ने सन्दर्भमा त मैले यहाँलाई कमिटमेन्ट दिन सक्दिनँ। बैठक बसिसकेपछि सबैका आफ्ना मत हुन्छन्। हामी पोखरामा वा चाहिँ गण्डकी प्रदेशमा गर्दैछौँ, त्यहाँको वातावरण अनुकूल कुन महिना कुन समय के फिट हुन्छ, जसले सामान्यतया मैले अघि भने हामी कोरोना सन्दर्भमा कोभिडका सन्दर्भमा सबै मान्यताहरूलाई लागू गर्न त सक्दैनौँ। अधिकांश के पोसिबल हुन्छ त्यसको जगमा टेक्दै अगाडि बढ्नलाई हामीलाई सामान्यतया हाम्रो बैठकको 2-3 महिनाको समय राखेर त्यसको मिति फाइनल गरेर जान सक्छौँ भन्ने मैले होप। तय भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल तालिकामा असर देखिँदा खेलाडीमा अहिले नैराश्यता छाएको छ। 9 महिनाभन्दा लामो समय खेलाडी खेलकुद गतिविधिबाट बाहिर रहँदा यस्तो असर देखिएको हो। खेलकुद जीवन हो भन्दै होमिएका खेलाडीमा नकारात्मक असर देखिन थालेको छ। सार्वजनिक कार्यक्रममा खेलाडी राष्ट्रका गहना हुन् भन्दै अभिव्यक्ति दिने नियामक निकायका पदाधिकारीले अब भने खेलाडीको भविष्यको बारेमा सोच्ने बेला आएको छ। कोरोना संक्रमणको जोखिमका कारण विगत भन्दा यो वर्ष 70% व्यापार कम हुने व्यापारीहरूको अनुमान छ। तिहार आउन केही दिन मात्रै बाँकी रहे पनि बजारमा विगत जस्तो तामझाम देखिएको छैन। मानिसहरूको भिडभाड कम हुनु, कोभिडका कारण उपत्यकाबाट धेरैजसो गाउँ फर्कनु लगायतका कारणले व्यापारमा कमी आउने व्यवसायीहरूको भनाइ छ। हेरौँ पुरा समाचार। तिहार भन्ने बित्तिकै सम्झना आउने भनेको झिलिमिली बत्ती नै हो। माटाका पाला, विद्युतीय बत्ती, पटाका आदि यसका मुख्य विशेषता हुन्। तिहारमा नेपालीहरूले सबैभन्दा बढी विद्युतीय बत्ती प्रयोग गर्दछन्। तर यसपटक कोरोना कहरले गर्दा व्यापार धेरै नहुने भएकाले व्यवसायीहरू भने निराश भएका छन्। सुन्दारा क्षेत्रमा विगत 10 वर्षदेखि व्यापार गर्दै आएका मनिष विक्रम शाह कोरोनाका कारण व्यापारी मारमा परेको बताए। तिहारमा सबैभन्दा बढी व्यापार हुने झिलिमिली बत्ती भए पनि यो वर्ष 30% भन्दा बढीको व्यापार हुन नसकेको उनको भनाइ छ। एकदमै पीडित छौँ अहिले हामी व्यापारीहरू। अब ब्याजहरू ऋणहरू तिर्न हामीलाई एकदमै गाह्रो अप्ठ्यारो परिरहेछ। व्यापारहरू भन्यो भने 30% पनि लगभग छैन अहिले, पहिलाको तुलनामा साह्रै खस्केको छ व्यापार। त्यही हिसाबले जाँदा अब यसपालि यो तिहारमा झिलिमिली बत्ती विशेष भनेर बेचिने गरिन्थ्यो। त्यो बेलामा धेरै मात्रामा सामान आउँथ्यो। योभन्दा अगाडि चाहिँ पहिले वर्षहरूमा धेरै सामान खपत हुन्थ्यो। जति सामान खपत हुन्थ्यो त्यसको 30% पनि लगभग अहिले छैन। मार्केट एकदमै डाउन छ। अनि अब आएको सामान पनि सकिने बिक्ने हो कि नबिक्ने हो त्यो स्थितिमा छ। अर्का व्यापारी भक्तिप्रसाद भट्टराई पनि बजारमा झिलिमिली बत्ती किन्नेहरूको भिडभाड विगत जस्तो नभएको बताए। अब पहिलेको हेर्दाखेरि अहिले त केही पनि छैन होइन। पहिले तिहारमा अब मान्छेको घुइँचोले अब मान्छे पन्छाउन गाह्रो हुन्थ्यो भने अहिले त फाटा 1-2 जना यसरी छिर्ने हो। अहिले त छैन खासै, लकडाउनले गर्दा छैन। पहिलेको जस्तो त एउटा पनि छैन। पहिलेको जस्तो छैन। पहिले चाहिँ अब तिहारको बेलामा यस्तो अब पुरै भिड कस्तो हुन्थ्यो व्यापार पहिलेतिर ठिकै हुन्थ्यो। अहिले यो कोरोनाले गर्दा चाहिँ मान्छे फाटा आउने काम भइरहेछ। नेपाल विद्युत व्यवसायी महासङ्घका अनुसार विगत 10 वर्ष यता 40% कम मात्रै बत्तीहरू आयात भएका छन्। कोरोनाका कारण व्यवसायीहरूले भोग्नु परेको समस्या र चीनसँगको नाकाबाट सहज रूपमा सामान आयात नहुँदा समस्या भएको महासङ्घको भनाइ छ। माटाका पाला, मैनबत्ती, केराको सुप्लामा बालिने कपासको बत्ती गाउँ सहर झिलिमिली हुने गरेकोमा अहिले विद्युतीय बत्तीमा आकर्षण बढेको हो। देशमा लोडसेडिङको समस्या पनि हटेपछि विद्युतीय बत्तीमा मानिसहरू आकर्षित भएका हुन्।
पछिल्लो समय भारतीय उच्चपदस्थ व्यक्ति नेपाल भ्रमणमा आउने क्रम बढेको छ। कार्तिक महिनामा मात्रै भारतीय 2 उच्चपदस्थ व्यक्ति नेपाल भ्रमणमा आइसकेका छन् भने भारतीय विदेश सचिव अबको केही दिनमै नेपाल भ्रमणमा आउने समाचार विवरणहरू सार्वजनिक भएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कार्तिक महिनामा मात्रै भारतीय 2 उच्चपदस्थ व्यक्ति नेपाल भ्रमणमा आइसकेका छन् भने भारतीय विदेश सचिव अबको केही दिनमै नेपाल भ्रमणमा आउने भएका छन्। भारतीय गुप्तचर विभाग रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयल गत कार्तिक 5 गते नेपाल भ्रमणमा आएका थिए। र प्रमुखले काठमाडौँमा रहँदा राजनीतिक तथा सुरक्षा अधिकारीसँग अनौपचारिक परामर्श गरेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका थिए। लामो समयदेखिको सम्भारहीनताका बेला भएको उनको आकस्मिक भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको थियो। उनी काठमाडौँमा गोप्य भ्रमण सकेर 6 गते स्वदेश फर्किएका थिए। गोयल यसअघि सन् 2019 को जुलाईमा पनि नेपाल भ्रमणमा आएका थिए। यस्तै नेपाली सेनाको मानार्थ महारथीको पदवी लिन भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे कार्तिक 19 गते काठमाडौँ आएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी पदवी प्रदान गरेकी थिइन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी पदवीले सम्मान गरिएको थियो। कार्यक्रममा नरवणेलाई खड्ग तथा सनदपत्र पनि प्रदान गरिएको थियो। सम्मान ग्रहण गरेपछि भारतीय स्थल सेनाध्यक्ष नरवणेले राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेटवार्ता गरेका थिए। राष्ट्रपतिसँगको भेटका क्रममा नरवणेले आफूलाई दिइएको उक्त सम्मानप्रति विशेष आभार प्रकट गरेका थिए। साथै द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउने प्रयत्न गर्ने जनाएका थिए। नेपालको 3 दिने भ्रमण पुरा गरी नरवणे गत 21 गते साँझ भारत फर्किएका थिए। नेपाल भारत बीच बढेको चिसोपनालाई शान्त पार्न भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउने भएका छन्। उनको भ्रमणको मिति भने अहिलेसम्म तय भइसकेको छैन। तर भारतीय सञ्चार माध्यमहरूले भने श्रृङ्गलाको 2 दिने नेपाल भ्रमण आगामी मङ्सिर 21 गतेका लागि तय भइसकेको दाबी गरेका छन्। गत वर्ष पुसमा भारतको विदेश सचिवको जिम्मेवारी सम्हालेका श्रृङ्गलाले पहिलो पटक नेपाल भ्रमण गर्न लागेका हुन्। भारतीय पक्षले गत वर्षको कार्तिक महिनामा नेपाली भूमि आफ्नो भूभागमा समावेश गर्दै नयाँ नक्सा जारी गरेको थियो। साथै गत वैशाखमा नेपालको भूमि हुँदै पिठौरागढ लिपुलेक सडकको उद्घाटन समेत गरेपछि काठमाडौँ दिल्ली बीचको दूरी भौगोलिक एवं आत्मीय रूपमा नै बढ्दै गएको थियो। नेपालले गत जेठ 7 गते लामो समयदेखि भारतीय पक्षको कब्जामा रहेको भूभागलाई समावेश गर्दै नेपालको राजनीतिक एवं प्रशासनिक नक्सा जारी गर्दै संविधान संशोधन पनि गरेको थियो। करिब 1 वर्षसम्म सम्भारहीनताको अवस्थामा रहेको नेपाल भारत सम्बन्धलाई चलायमान बनाउन अहिले भारतीय पक्ष गतिशील बनेका छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद थप चुलिँदै गएको छ। आज पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीसँगको भेट लगत्तै प्रचण्ड पक्षका सचिवालय सदस्यहरूको अनौपचारिक बैठक पनि बसेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्गलबार डाकेको अनौपचारिक सचिवालय बैठक सकिएको छ। मङ्गलबार अपराह्न पार्टी कार्यालय धुम्बाराईमा प्रचण्डसहित सचिवालयका 5 सदस्य उपस्थित अनौपचारिक बैठक सकिएको हो। प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 27 गते सचिवालय बैठक राख्ने आश गरिए पनि त्यस्तो हुन नसकेको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ छ। अनौपचारिक बैठकपछि प्रवक्ता श्रेष्ठले पत्रकारहरूसँग कुराकानी गर्दै भने भोलि प्रधानमन्त्री उपत्यका बाहिर जाने कार्यक्रम रहेछ। पर्सि कार्तिक 27 गते प्रधानमन्त्री समेत रहनुभएका अध्यक्षले सचिवालय बैठक राख्नुहुन्छ भन्ने आश छ। कार्तिक 22 गते कार्यकारी अध्यक्ष दाहाल, वरिष्ठ नेता दुवै झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम तथा प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठक राख्न लिखित रूपमै अध्यक्ष ओलीसँग माग गरेका थिए। आजको बैठक अनौपचारिक रूपमा बसेको प्रवक्ता श्रेष्ठको भनाइ छ। सहमतिमै सचिवालय बैठक बस्न आफूहरूले प्रयत्न गरिरहेको श्रेष्ठले जानकारी दिए। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका बहुमत सदस्यको अनौपचारिक बैठक पार्टी कार्यालय धुम्बाराईमा साँझ 4 बजे पछाडि बसेको थियो। मङ्गलबार दिउँसो 4 बजेपछि सुरु भएको अनौपचारिक बैठकमा अध्यक्ष दाहाल सहित अन्य 4 जना सहभागी भएका थिए।
दुम्बाराईमा बैठकअघि अध्यक्ष दाहालले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार पुगेर भेटेका थिए। यद्यपि दुई अध्यक्ष बीचको छलफलमा के कुराकानी भयो भन्ने जानकारी अहिलेसम्म सार्वजनिक गरिएको छैन। नेकपाका दुई पाइलट बीच टकराव चुलिएका बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं स्थायी कमिटी सदस्य शङ्कर पोखरेल दाहाललाई भेट्न कुमलटार पुगेका थिए। मङ्गलबार प्रचण्ड निवास कुमलटारमा भएको भेटमा मुख्यमन्त्री पोखरेलले दुई अध्यक्षबीच सहमति गरेर जानुपर्ने सुझाव दिएको समाचार विवरणहरू सार्वजनिक भएका थिए। ओली निकट मानिने पोखरेलसँगको छलफलमा पनि ठोस निष्कर्ष ननिस्किएको बताइएको छ। यसअघि सोमबार महासचिव विष्णु पौडेलले प्रचण्डलाई भेटेका थिए, तर उनीसँग पनि कार्यकारी अध्यक्ष दाहालले खुलेर कुराकानी नगरेको बुझिएको छ। आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।